हेलो गाइस, वेलकम छ सबैजनालाई मेरो आजको न्यू भिडियोमा। र आज चाहिँ यति मिठो निन्द्रा लाग्यो कि राति पानी परेर शीतल भयो नि त, त्यही भएर उठ्नै मन नलाग्यो। तर फेरि अब मन्दिर जाने प्लान थियो आज, त्यही भएर उठ्नै पर्यो। उठेर नुहाइधुवाइ गरेर भ्याएँ र नुहाएको त यति शीतल भएको नि, यति शरीर हल्का भएको नि, यति फेरि बिहान मात्र शीतल हो, दिउँसो त्यस्तै घाम हुन्छ, के गर्नु। नुहाइधुवाइ गरेँ। अब नुहाएपछि तातो पानी खाएको थिएँ, किनकि अलिअलि रुगा लागेको थियो कि मलाई चाहिँ। कस्तो उल्टो के, गर्मी महिनामा नि यस्तो रुगा लाग्ने, अब जाडो महिनामा रुगा लाग्दा ठिकै थियो, अब गर्मी महिनामा पनि रुगा लाग्छ भने कस्तो शरीर हो। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ कि मलाई मात्रै हो। अनि तातो पानी खाएको थिएँ मैले चाहिँ 2 गिलास खाएको थिएँ कि, 1 गिलास त के हो अनि 2 गिलास खाएको थिएँ। र मलाई चाहिँ एकदम तातो पानीले चाहिँ घाँटी पनि एकदम सन्चो बनायो। अब बिहान बिहान नुहाएपछि त आफ्नो शरीरको नि केयर गर्नु पर्यो। र म चाहिँ पानी खाएर अब चाहिँ मेरो मेकअपको सुरु भयो। र मेरो मेकअप चाहिँ मैले चाहिँ के देखाएको भन्दाखेरि मेरो सब मामा अर्थको छ भनेर चाहिँ मैले देखाएको कि, टोनरदेखि सनस्क्रिनसम्म सबै चाहिँ मेरो एकदम मेरो मामा अर्थको मैले युज गरेको कि आजकल। मलाई चाहिँ एकदम सुट गरेको छ कि यो फेसमा। अब आफ्नो फेस अनुसार हुन्छ नि त, कुन क्रिम आफूलाई ठिक हुन्छ त्यही युज गर्ने हो। मलाई चाहिँ मामा अर्थको चाहिँ अहिले चाहिँ मलाई एकदम ठिक लागेको छ कि, सुट गरेको छ नि त, अलिक राम्रो भयो जस्तो भएको छ, त्यही भएर मैले सब मामा अर्थको युज गर्छु कि। अनि मैले चाहिँ यो चाहिँ एकदम मैले चाहिँ मेरो फुल क्लिप देखाएको, यो फ्लावरवाला क्लिप देखाएको गाइजहरूलाई। कस्तो छ गाइज, मैले चाहिँ मेकअप गरेर पनि भ्याइसकेँ। अब अनुसा चाहिँ रेडी भएको छैन होला, त्यो चाहिँ रेडी हुन टाइम लाग्छ। अनि त्यति बेलासम्म म चाहिँ एउटा टिकटक बनाएर पनि भ्याएको थिएँ। त्यो रेडी भएपछि चाहिँ फोन गर्छ भनेको थियो गाइज। त्यो चाहिँ घरबाट हिँडिसक्यो अरे, मलाई फोन गरेको थियो। अब हामी चाहिँ चौतरामा भेट हुन्छ। ओके गाइज, यो चाहिँ मैले चाहिँ कति बेर कुरेर यो चाहिँ बल्ल बल्ल है झ्याउ लाग्ने भनेको, सबैभन्दा झ्याउ लाग्ने चाहिँ कसैलाई कुरेर बस्नु हो कि, त्यही भएर यति झ्याउ लाग्छ नि। र हामी चाहिँ अब बजार जान्छौँ गाडी चढ्नको लागि। यसले चाहिँ आउटफिट देखाऊँ न भनेर यो चाहिँ आउटफिट यस्तो देखाइदिएको सबैजनालाई। हाई गाइस, लाग्दैछ डोरबाट है, मन्दिर झरेर अनि अर्को त्यहाँ गाडीमा चढ्छौँ। अनि चाहिँ हामी माइक्रोमा हो। म चाहिँ फर्स्ट टाइम, मेरो चाहिँ सेकेन्ड। हाई गाइस, सधैँ मेरो कपाल चाहिँ यसको फ्यानमा अड्किन्छ। कस्तो देखेको गाइजहरू, के गर्ने हो यहाँ? एकैछिन मारी एकैछिन यसलाई चाहिँ म यत्रो कपाल अड्क्यो गाइजहरू। मेरो कपाल छोटो बनाउनु पऱ्यो कि, कस्तो मलाई तान्ने रहेछ भाइ है। अब कपाल काटेर यो त रबर ब्यान्ड जस्तो भयो है, यस्तो स्ट्रेट जस्तो यस्तो काटेर चुइगा मर्छ जस्तो भयो। मलाई पखाएर आउँदैन यता। हाम्रो चाहिँ फर्स्ट भिडियो चाहिँ हाम्रो प्र्याङ्कको भयो, अनि सेकेन्ड भिडियो चाहिँ हाम्रो अस्ति बजारको थियो, अनि थर्ड भिडियो चाहिँ मन्दिरको। हाम्रो चाहिँ अब हामीले चाहिँ आज प्रिबोर्ड पछि गइहाल्ने भनेको थियौँ, अनि फेरि मलमास भयो नि त। अनि मलमास सुरु भएपछि हामी चाहिँ गएनौँ, किनकि मलमासमा मन्दिरहरू जानु हुँदैन, आफूले मात्रै पूजा गर्नु हुन्छ। त्यही भएर हामी चाहिँ मलमास सकियो नि त अस्ति 1 गतिबाट होला। अनि मलमास सकेपछि हामी चाहिँ मन्दिर हिँडेको है त गाइस, किनकि मलमास सकेपछि त फेरि मन्दिर पनि प्याकहरू हुन्छ होला। खास हिँड्ने भनेको हामी 6 बजी हो, तर नेपाली टाइम हो नि त, 6 बजेको 7 बज्छ। हिन्दूलेबाट झरेर अब हामी चाहिँ घरबाटै जाने गाडी। तेरो कपाल त्यसले राम्रो एकछिन माइक्रोमा बसेको गाह्रो भयो, गाह्रो साह्रै गाह्रो। पछाडिको आन्टीलाई धेरै गाह्रो भनेर काँटाले चप्पे गरौँ न कपाल हेरेँ कि, मुखले चिपारेको दाँतले। ए अझै मुखले अरे, काँटाले काम गरेन, अब मुखले च्याप्प भनेर। हाम्रो फाइनल इक्जाम दिने चाहिँ यही बाटो हो जाने। हामीले चाहिँ पूजाको सामानहरू चाहिँ घरबाटै लिएर आएको, त्यही भएर देखाउ त हेर्न गयो कि। हामी चाहिँ अब मन्दिर, अब हामी गाडी चढ्छौँ अनि हामी मन्दिर पुगेपछि मात्रै देखाउँछौँ। हामी चाहिँ अहिले झऱ्यौँ ढोलबडाई मन्दिर। यहाँ हाम्रो सामान नै किन्यौँ, त्यस्तै यहीँ आउनु होला तपाईँले। हजुर ढोलबडाई मन्दिर आउनुभएको छ भने चाहिँ यहाँ आउनु होला। हजुरले ध्वजाहरू सबै पाउनुहुन्छ।
सुपथ मूल्यमा हाम्रो नाम लिएर आउनु होला स्नेहा र अन्साले पठाएको भन्नु होला हामीलाई यहाँ अनि अहिले फर्किँदा नि हामी यही गाडीमा जान्छौँ चौतरी राम्रो बरैले नलाउनु माया करैले जान्छ कि कतै छोडेर आतिन्छ मन डरैले ए त्यहाँ पढेँ कि म त अहिले कहाँ घोकेर आएँ कि भनेर आगेदेखि हेरेर उता रहेछ कि गाडीमा जङ्गलको यस्तो गाइस भर्याङ चाहिँ धेरै छ हामी बिस्तारै बिस्तारै हिँड्दै गर्छौँ अब गाडी कुरेर हामी चाहिँ ढिलो भयो कि मान्छे भोटेन अनि गाडी कुर्दा कुर्दा ढिलो भयो यहाँ चाहिँ यस्तो जङ्गलको बाटो माइ गड गाह्रो हो नि गाइस आयो होला आउँछ खुब यो चाहिँ धोरबडाको गेट मन्दिरको गेट अब हामी चाहिँ मन्दिरको नजिक नजिक आइपुगिसक्यौँ देखा त ओए यो यस्तो हामीले दुःख गरेको त्यो भगवान्ले देख्नुहुन्छ यसरी घन्टी बजाउनुपर्छ गाइस अब हामी यहाँ चप्पल राख्छौँ फाइनली हामी आयौँ यता फर्किन हाई गाइस यत्रो पक्क हामी आइसक्यौँ माथि ओके गाइस हामी चाहिँ अब मन्दिर जान्छौँ पहिला हाम्रो सामान मिलाउँछौँ अनि जान्छौँ किनकि आज भिड छैन छिटै हुन्छ होला गाइस अहिले म भिडियो कन्टिन्यू गर्छु यो चाहिँ हो धोरबडाई सबैजना दर्शन गर्नु होला धोरबडाई मन्दिरको तपाईँ हजुरहरूले चिताएको सोचेको सबै कुरा चाहिँ यहाँ पुरा हुन्छ तर यहाँ चाहिँ के भनाइ छ भन्दाखेरि यो यहाँ खोलामा डुबाएकोलाई बच्चालाई चाहिँ जो बोले होइन नि ओ सानो सानो बच्चाहरू जो बोल्दैन नि उनीहरूलाई चाहिँ डुबायो भने चाहिँ उनीहरूको बोली आउँछ अरे कि गाई यहाँ डुबायो भने चाहिँ हाम्रो रेडी भयो हाम्रो चाहिँ यस्तो रेडी भयो तर्फबाट समितिलाई सहयोग रु 5,000 घुम्नुपर्छ गाइस उहाँलाई दूर गराई क्षेत्र सदस्य समिति तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँको परिवार सुखशान्ति समितिका साथै दूर गराई माताले उहाँको सम्पूर्ण मनोकामना पुरा गरिदिनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ धन्यवाद हामीले चाहिँ अब पूजा गरेर भ्यायौँ मामा रहेछ ला हुन्छ ला दुईचोटि लास्ट एकचोटि होला बिचरा कस्तो ज्ञानी रहेछ तर गाइस हामीले चाहिँ पूजा गऱ्यौँ अब हामी धुपबत्ती बाल्न जान्छौँ फाइनल सब देखियो हामी चाहिँ पूजा गरेर अब हाम्रो फोटो कसैले खिच्दै हुन्थ्यो घरबाट आउने पूजा पनि सफल भयो अब हामी चाहिँ जान्छौँ खाजा हान्डामा भेट्छौँ एकछिन यहीँ खाजा हान्डामा भेट्छौँ अनि हाम्रो फेरि म्याजिक छोडेर जान्छ कि अघि आएको म्याजिक त्यही भएर हामीले हतार हतार गर्नुपर्छ हामी एउटा गाउँमा आएर खाथ्यौँ कति खाँदा खुट्टा ओ माई गड यो चाहिँ हाम्रो स्यान्डल यसलाई चाहिँ समोसा मन पर्दैन होइन तर यहाँ धोरबडाईमा आएर चाहिँ ट्राई गर्दै समोसा खा अब हामी ट्राई गर्छौँ धुर्वाराईको समोसा खाएपछि मलाई सबैको समोसा मनपर्छ कि अझ त कस्तो मासुको ग्रेभी जस्तो गाइस
अब हामी चाहिँ यो खाएर चाहिँ हिँड्छौँ अब एकचोटि म्याजिकमा पुगेपछि भिडियो गर्छु ल गाडी पायौँ अघिल्लो गाडी सबभन्दा लास्ट खोज्छु गाडी पाउन गाह्रो हो कि गाडी किन्दा अनि घर पनि त्यहीमा चढेर जान्छ लास्ट सिटमा बस्नु चाहिँ यस्तै हो कि उफारे गर्छ कोक खाएको देखेको थियो साथीहरूलाई कहिले कोक समोसा र चप खायो अनि तातो खाएर गर्नु भनेर कोक किने फेरि दुलीबाट झरेपछि त्यहाँबाट गाडी चढ्छ हामी चाहिँ गाडी चढ्यौँ गाइस यो चाहिँ गीत सुनेर सायद लोकगीत सुनेर यो चाहिँ उमङ्ग छ कि के भन्छ कोमामा यो चाहिँ खैरनीको चोक यो चोकमा चाहिँ मान्छेहरू रोक्छ हेर गीत सुनेर कस्तो गाडी रोक्छ कि यहाँ हामी इक्जाम दिन आउनु बेला नि यहीँ रोक्छ अनि टाइम लगाउँछ फेरि अब डमोली पुग्न धेरै छैन हामी चाहिँ थर्ड आयौँ यहाँ चाहिँ विमला दिदीको भाइरल चटपट तपाईँहरू आउनुभएको छ कि भएको छैन यदि डमोली थर्पु आउनुभयो भने चाहिँ यो विमला दिदीको भाइरल चटपट भन्नेमा चाहिँ आउनु होला है मिठो चटपट पाइन्छ हामी चाहिँ डमोली झऱ्यौँ यो चाहिँ हाम्रो प्यारो डमोली रोड कट्न पर्छ गाडी जेब्रा क्रसिङबाट के अरे ओइ अटो के देखास् रे यो हो डमौली गाइस अब हामी चाहिँ यहाँभित्र छिर्छौँ सफा सडक घन्टा लास्टमा चाहिँ हामी चाहिँ फुटवेयरमा आयौँ फुटवेयरमा ए बहिनी तिमी चप्पल हेरेर बस्छ भए अब खुस गाइस गाह्रो भने गाह्रो गाइस हामी चाहिँ अब जान्छौँ गाइस हाम्रो भिडियो चाहिँ यहाँ यस्तो भाइरल भन्ने हामीलाई पनि थाहा छैन कौन है ये लोग लगाउनु भयो भने अब हजुर आफैले रेस्पोन्स दिनु आएर कस्तो हुँदो रहेछ के रहेछ अब फलफुल पसल जान्छौँ हामी चाहिँ हिजो आथ्यौँ फेरि हामी आयौँ आन्टीको पसलमा सबैजना आउनु होला आन्टी चाहिँ लजाएर सिर्जना बतास यो हो सिर्जना बतास फलफुल एन्ड जुस पसल यहाँ जुस पनि पाइन्छ है गाइज फलफुल पसल चाहिँ यस्तो रहेको छ यहाँ चाहिँ हजुरले सबै कुरा पाउन सक्नुहुन्छ सुपथ मूल्यमा र यो चाहिँ हाम्रो फेभरेट आन्टी हुनुहुन्छ कि उहाँले चाहिँ मिलाएर दिनुहुन्छ अनि यहाँ जुस पनि पाइन्छ कसरी खाने हो है एक्सप्रेसन प्लिज फाइनल्ली हामी चाहिँ हिँड्दा थकै लगाएर हामी चाहिँ चौतारामा बस्यौँ चौतारा त्यो चाहिँ हाम्रो चौतारा हाम्रो स्टेसन हो न्यू जङ्सन इन्डिया टाउन ए मैले अघि फलफुल पसलबाट म त्यहाँ भिडियो गर्न पाइनँ अनि त्यही भएर यहाँ देखाउनु लाग्छु गाइस मैले फलफुल चाहिँ लिएँ अनि त्यहाँ चाहिँ धेरै गर्मी भएर हामी सकेनौँ त्यही भएर अहिले चाहिँ मैले देखाएको भिडियो गाइस भिडियोमा र यत्रो गर्मीको बोकेर चाहिँ अब घर जानु छ कसैले आएर पुऱ्याइदिने हुन्थ्यो हामी चाहिँ बिहान 7 बजे हिँडेको थियौँ अहिले 11:30 भइसक्यो गाई चाहिँ गर्मीमा हिँड्न चाहिँ हुँदैन है खास चाहिँ गाइस हिँडे पनि हामी चाहिँ अब मन्दिर हामी जानै पर्छ अब टाइम मिल्दैन अरू दिनमा भनेर आज गएको आज खासै भिड चाहिँ थिएन किनकि शनिबार होइन नि त शनिबार भएको भए चाहिँ शनिबार त सकिँदैन होला किनकि लाइन धेरै भएर लाइन बस्दा बस्दै गर्मीमा है कोहीको त झन् ढल्छन् गर्मीले धेरै आजको दिन चाहिँ हाम्रो ठिकै भयो तर मेरो खुट्टाले मलाई साथ दिएन तर एकदम नराम्रो पनि भयो यति भन्दै हाम्रो ब्लग ह्याङ्गिङ हुन चाहन्छ सबैजना लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हाम्रो ब्लगलाई